वेल साथीहरू यतातिर कुरा गर्ने भने हाम्रो नेपाल टिम अहिले भने लिग टू सिरिजका खेलका लागि चाहिँ क्यानाडामा रहेको छन्। किनभने हाम्रो नेपाली टिमले चाहिँ लिग टू सिरिजका खेलहरू चाहिँ यही सेप्टेम्बर 16 चाहिँ खेलिरहेका छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर पनि हाम्रो नेपाली खेलाडीहरूको चाहिँ लिग टू सिरिजको खेलहरू चाहिँ अहिले लगातार दुईवटा खेलमा दुईवटा हार बेहोरिसक्दाखेरि चाहिँ यहाँनिर चाहिँ जति पनि क्रिकेट फ्यानको मनमा चाहिँ निराशा छाएको छ। किनभने हाम्रो नेपाली खेलाडीको कुरा गर्ने भने हाम्रो नेपाली टिमले चाहिँ गत सिजन यानि कि जुन लिग टू सिरिजको पहिलो खेलमा चाहिँ हाम्रो नेपाली खेलाडीले चाहिँ आफ्नै घरेलु मैदानमा 4 खेलेको थियो। जहाँनिर कुरो गर्ने भने 4 3 हार बेहोर्दै 1 मात्रै जितेको थियो। यससँग कुरो गर्ने भने हाम्रो नेपाली टिमले अब भने जति पनि बाँकी यो लिग टूका चाहिँ दोस्रो सिरिजमा चाहिँ लगातार 4 जित्ने दबाब भइरहँदाखेरि पनि अन्तत हाम्रो नेपाली खेलाडीले 2 खेल्दाखेरि चाहिँ लगातार दुईटै खेल चाहिँ मा चाहिँ हार बेहोरेको छ। यससँग कुरो गर्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडीले चाहिँ एकदमै चुनौतीपूर्ण खेल चाहिँ खेल्नुपर्ने, अब बाँकी पनि जति पनि खेलहरू छन् हाम्रो नेपाली खेलाडीहरूले चाहिँ बाँकीका खेलहरू चाहिँ जित्नुपर्ने एकदमै दबाब चाहिँ रहेको छ। किनभने हाम्रो नेपाली खेलाडीहरूको अहिले खच्किरहेको खेल देख्दाखेरि जति पनि क्रिकेट फ्यान्सको मनमा चाहिँ यहाँसम्म चाहिँ सोच्न बाध्य भएको छ कि कतै हाम्रो नेपाली टिमले फेरि पनि क्रिकेटमा चाहिँ ओडिआई मान्यता पाएको चाहिँ फेरि पनि गुमाउने पो कि भन्ने एउटा अन्यल त भने छाइ नै रहेको छ। किनभने हाम्रो नेपाली टिमले चाहिँ यो जुन लिग टूको खेलमा चाहिँ क्यानाडासँग एकदमै लज्जास्पद हार बेहोरेको थियो र लिग टूकै दोस्रो खेलमा भने ओमानसँग खेल खेलेको थियो, जहाँनिर चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ 3 चाहिँ बेन्चमा राखेर स्क्वाड चेन्ज गरेको थियो। हाम्रो नेपाली खेलाडीले लगभग राम्रै खेल खेले पनि अन्तत ओमानसँग पनि दोस्रो खेलमा पनि हार बेहोरेको छ। अब भने हाम्रो नेपाली खेलाडीले एउटा खेल खेल्नेछ जुन चाहिँ ओमान र क्यानाडासँग, तर पनि हाम्रो नेपाली खेलाडीले चाहिँ के चुनौती छ भने बाँकी खेल चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ जित्नै पर्नेछ। किनभने अब आउँदै गरेको हाम्रो नेपाली खेलाडीहरूले जति पनि बाँकी भएका सिरिजहरू छन् जति पनि टप टिमसँग चाहिँ खेल खेल्नेछ, यानि कि कुरा गर्ने भने अहिले अब हाम्रो नेपाली खेलाडीहरूले खेल्नुपर्ने बाँकी लिगहरू बचेका छन्, जस्तै कि युएसए, स्कटल्यान्ड, त्यसपछि नेदरल्यान्ड, जस्ता खेलाडीहरू जस्तो टिमसँग चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ खेल खेल्नुपर्नेछ। किनभने यो हाम्रो नेपाली खेलाडीको लागि यो जुन चाहिँ क्यानाडा ओमानसँगको चाहिँ एउटा सहज खेल थियो भने अब भने बाँकी जति पनि खेल खेलेछ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ एकदमै टप टिमसँग चाहिँ खेल्नुपर्नेछ। किनभने यतातिर कुरो गर्ने भने नेदरल्यान्ड्सकै कुरा गर्ने भने चाहिँ हाम्रो जुन नेपाली टिमले अब नेदरल्यान्ड्ससँग खेल्दाखेरि जस्तै कि नेदरल्यान्ड्स भनेको चाहिँ 8 खेल्दाखेरि चाहिँ 6 जित निकाल्दै 2 चाहिँ हार बेहोरेसँगै नेदरल्यान्ड्स भने 12 टपमा चाहिँ रहेको छ। भने त्यस्तै कुरा गर्ने भने चाहिँ अब क्यानाडाको कुरा गर्ने भने क्यानाडाले चाहिँ 9 खेल्दाखेरि चाहिँ 6 जित र 3 हार बेहोर्दै क्यानाडा भने दोस्रो स्थानमा रहेको छ। यसरी नै हाम्रो नेपाली टिमको खेलको कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिम भने केवल पुच्छारको दोस्रो स्थानमा मात्रै रहेको छ, सबैभन्दा अन्तिममा भनेको चाहिँ युएई रहेको छ। तर पनि अहिलेको खेलको कुरा गर्ने भने चाहिँ कतै दर्शक माझमा चाहिँ यो पनि भएको छ कि हाम्रो नेपाली खेलाडीभन्दा अब युएई चाहिँ माथि उग्लिने पो हो कि भन्ने चाहिँ डर चाहिँ एकदमै भएको छ। किनभने हाम्रो नेपाली खेलाडीले अब 6 चाहिँ खेलिसकेको छ, 6 खेलमा भनेको केवल हाम्रो नेपाली खेलाडीले 1 मात्रै जितेको छ। गत सत्रको कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ 8 खेल्दाखेरि चाहिँ 4 चाहिँ जितेको थियो, भने योपल्ट भने 6 खेलिसक्दाखेरि केवल 1 मात्रै एउटा मात्र जित निकाल्दाखेरि चाहिँ एकदमै हाम्रो नेपाली खेलाडीले ओडिआई जुन स्टाटस गुमाउने पो हो कि र त्यो सँगसँगै युएईभन्दा पछि पर्ने पो हो कि भन्ने खालको चाहिँ यहाँ चाहिँ एउटा प्रश्नको विषय बनेको छ। किनभने युएईकै कुरा गर्ने भने युएईले केवल 4 खेल खेलेको छ, 4 खेल खेल्दाखेरि चाहिँ युएईले एउटै पनि खेलमा जित्न सकेको छैन, भने बाँकी अब जस्तै कि युएईले चाहिँ अब 4 खेल्दाखेरि चाहिँ 4 पनि जित्न सक्छ। तर नेपालले चाहिँ दोस्रो सिरिज यानि कि लिग टूको दोस्रो सिरिज खेल्दाखेरि चाहिँ हाम्रो नेपाली खेलले एउटै पनि जित निकालेको छैन, पहिलो खेलमा केवल 1 र दोस्रो खेलमा 2 हार बेहोरिसकेको छ। भने अब बाँकी 2 खेल भनेको चाहिँ जित्नै पर्ने चुनौती रहेको छ, यदि जितेन भने यो भनेको चाहिँ युएईभन्दा चाहिँ एकदमै पछि पर्नेछ हाम्रो देश र सबैभन्दा पुच्छारमा चाहिँ अब हाम्रो देश चाहिँ पुग्नेछ र युएई चाहिँ माथि उग्नेछ भन्ने चाहिँ यहाँनिर एउटा प्रश्नको विषय बनिरहेको छ। सो यसको विषयमा चाहिँ अब तपाईँहरूलाई चाहिँ के लाग्छ कि नेपालले चाहिँ अब बाँकी 2 जित्ला, र तपाईँले चाहिँ के लाग्छ हाम्रो नेपाली खेलाडीको विषयमा चाहिँ खेलाडीको बारेमा तपाईँले चाहिँ जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।